हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्याय श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। परम वंदनीय समस्त आचार्य चरणहरू, अनन्तकोटि ब्रह्माण्ड नायक श्री पति श्रीमन्नारायण भगवान, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द एवं भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण का प्रसंग में चतुर्थ स्कंद को हामीहरूले हिजो 30औं अध्यायलाई यथामति अनुभव गरियो। अब 31औं अध्यायमा अगाडि विदुर महाराजलाई मैत्रेयजीले आज्ञा गरिबक्सिन्छ। मैत्रेय उवाच तत उत्पन्न विज्ञान आश्वधोक्षजभाषितं स्मरन्त आत्मजे भार्यां विसृज्य प्राव्रजन् गृहात्। भगवान को अनुग्रह द्वारा दिव्य ज्ञान उनीहरूलाई प्राप्त भयो। अनि त्यो ज्ञान प्राप्त गरेर ततयास्य तमद्धाम निर्विद्य निर्यादतः इत्यादि भगवान को जो आशीर्वाद अनुरूप नै उहाँहरूले आफ्नी
पत्नीलाई छोराहरूको जिम्मा लगाएर शास्त्रको नियम छ न स्त्री स्वातन्त्र्यमर्हति पिता रक्षति कौमारे भर्ता रक्षति यौवने पुत्रस्तु स्थाविरे भावे न स्त्री स्वातन्त्र्यमर्हति भने अनुसार वृद्धावस्थामा अर्थात् पतिदेव सन्यासी भएर कतै गएका अवस्थामा या कुनै रूपले त्यस्तो अवस्थामा पुत्रहरूको रक्षकत्वमा रहन पर्दछ नारीलाई। त्यस्तै चाहिँ यहाँ पनि आत्मजे भार्यां विसृज्य गृहात् प्राव्रजन्। भगवान श्रीमन्नारायण को दिव्य अनुग्रहले दिव्य ज्ञान संपन्न थिए यिनीहरू। ततः उत्पन्न विज्ञानः अधोक्षज भाषितं स्मरन्तः आत्मजे भार्यां विसृज्य आशु गृहात् प्राव्रजन्। भगवान को दिव्य अनुग्रहले ततः हजारौं वर्षको अन्तिममा हजारौं दिव्य वर्ष को अन्तिममा तपस्या गर्दै उत्पन्न विज्ञान दिव्य ज्ञानले सम्पन्न भएका आत्मा अनात्मा विवेकले युक्त भएका चित अचित ईश्वरको स्वरूपलाई जानेका ती प्रचेताहरूले माथिकै प्रकरण ल्याउनु पर्छ। त प्रचेतस प्रचेताहरूले हजारौं वर्षमा हजारौं दिव्य वर्षसम्म तपस्या गरेर भगवानका अनुग्रहले दिव्य ज्ञानले युक्त भएका संबंध ज्ञान, अर्थपंच ज्ञान, तत्वत्रयको ज्ञान, रहस्यत्रयको यथार्थ ज्ञान, आत्मा अनात्मा विवेकले युक्त भएका यस्ता यी प्रचेताहरूले अधोक्षज भाषितं स्मरन्तः भगवानले उनीहरूलाई दर्शन दिएका बेलामा भनिबक्सिएको कुरालाई सम्झिराखेर उपयास्य तमद्धाम निर्विद्य निर्यादतः भगवानको यो वचन थियो। यो नरकतुल्य संसारदेखि विरक्त भएर खिन्न भएर पछि तिमीहरू मेरो दिव्य भक्ति गरेर मेरो वैकुण्ठ लोकमा आउनेछौ भन्ने भगवानको श्री वचनलाई अनुसन्धान गर्दै भार्यां आत्मजे विसृज्य अपनी पत्नीलाई 10 प्रचेताकी जो पत्नी हुनुहुन्छ मारिसा वार्क्षी भनिन्छ तिनी पत्नीलाई आफ्ना पुत्र दक्षमा आत्मजे भनेको दक्ष प्रजापति आफ्ना पुत्रलाई ल रेखदेख गर्नु राम्रोसँग माताको सेवा गर्नु भनेर जिम्मा लगाएर भरण पोषण पुत्रका अधीनमा गरेर आशु गृहात् प्राव्रजन् अत्यन्त शीघ्र नै घरबाट उहाँहरू प्रस्थान गरिबक्स्यो। यी 10 प्रचेताहरू प्राचीन वर्षी पनि देवर्षि नारदजीका उपदेशले दिव्य ज्ञानले सम्पन्न भएका छँदा पुत्रहरू नआउँदै नै प्रजाहरूलाई मन्त्रीमण्डललाई हाम्रा आएका पुत्रहरूलाई तिमीहरूले राम्रोसँग सघाउनु भनेर वैराग्य आयो अनि घर दरबार छोडेर कपिलदेवका आश्रमतर्फ प्रस्थान गरिबक्सियो। बद्रिकाश्रम दिव्य देशहरूमा गएर तपस्या गरिबक्सियो भने प्राचीन वर्षीका पुत्रहरू 10 प्रचेताहरूले पनि उहाँहरूले भने छोराका जिम्मामा आफ्नी पत्नी लगाएर विरक्त भएर आशु तुरन्तै तत्काल अविलम्ब शास्त्रले भन्छ यदहो विरज्येत तदह प्रव्रजेत। जति बेला वैराग्य आउँछ त्यति बेलै विरक्त
भएको अवस्थामा सन्न्यस्त हुन्। त्यसअनुसार गृहात् प्राव्रजन्, घरदेखि सन्यास भएर गए, अर्थात् मनलाई सन्यासी बनाएर गए। दीक्षिता ब्रह्मसत्रेण सर्वभूतात्ममेधसा प्रतीच्यां दिशि बेलायां सिद्धो बुध यत्र जाजलिः। कहाँ गएर उनीहरू दीक्षित भए? सर्वभूतात्ममेधसा ब्रह्मसत्रेण दीक्षिताः प्रतीच्यां बेलायां यत्र जाजलिः सिद्धोभूत तत्र दीक्षिता। सर्वभूतात्ममेधसा माने सबै प्राणीका आत्मा भगवान भइबक्सिन्छ। सबैका आत्मा भगवान भइबक्सिन्छ भन्ने बुद्धिले, सर्वात्मक ब्रह्मोपासना गर्ने बुद्धिले, त्यस्तो ज्ञानले, ब्रह्मसत्रेण त्यस्तो ज्ञानले युक्त भएर ज्ञान यज्ञलाई निमित्त पारेर दीक्षिताः संकल्प लिएर बसेका, अर्थात् ब्रह्मसत्रेण भनेको न्यास विधि, सन्यास विधि अथवा प्रपन्नको स्वरूपानुरूप यज्ञमा दीक्षित भएका, प्रपन्नको स्वरूपानुरूप यज्ञमा दीक्षित भएका यिनीहरू कहाँ गए त? प्रतीच्यां दिशि, पश्चिम दिशामा, बेलायाम समुद्रका तटमा यिनीहरूले तपस्या गरेर बसे। सिद्धोभूत यत्र जाजली, यत्र जुन ठाउँमा तपस्या गरेर जाजली नाम गरेका ऋषिले मुक्ति प्राप्त गरिबक्स्यो, सिद्धोभूत अर्थात् मुक्ति प्राप्त गरिबक्स्यो, त्यस ठाउँमा यिनी प्रचेताहरू तपस्या गरेर बसे, दीक्षित भएर बसे। र त्यही बेलामा यिनीहरूलाई देवर्षि नारदजीले दर्शन दिइबक्सिन्छ अथवा देवर्षि नारदजीले यिनीहरूलाई देखिबक्सिन्छ। कस्ता थिए तिनीहरू र कस्ता रूपमा नारदजीले उनीहरूको दर्शन पाइबक्सिन्छ त्यही बताइबक्सिन्छ। तान्निर्जित प्राण मनो बचो दृशो जितासनान् शान्त समान विग्रहान् परे मले ब्रह्मणि योजितात्मनः सुरासुरेड्यो ददृशे स्म नारदः। देव दानव द्वारा पनि वन्दनीय भइबक्सेका भगवान श्रीमन्नारायणका जो भक्त हुन्छन् भने त्यो विश्ववन्द्य हुन्छ, यसमा केही शङ्कै छैन। वन्दना नगरोस् तर त्यो विश्ववन्द्य हो। सुरासुरेड्यो देव दानव द्वारा पनि वन्दनीय भइबक्सेका त्यस्ता देवर्षि नारदजीले ददृशे स्म, ददर्श हो, अर्ष प्रयोग, आत्मनेपदी अर्ष प्रयोग हो। निर्जित प्राण मनोबचो दृश्य अर्थात् स्वाधीनमा गरेका छन् मन वचन दृष्टिलाई, जसले निर्जित प्राण मनोबचो दृश्य जितासनान् तान् शान्त समान विग्रहान् परे अमले ब्रह्मणि योजितात्मनः तान् सुरासुरेड्यः नारद ददृशे स्म। अर्थात् जितिबक्सेको छ प्राण मन वचनलाई दृष्टिलाई, जसले स्वाधीनमा गराइबक्सेको छ प्राणायामद्वारा, प्राणलाई जसले मनलाई पनि ठेगानामा लगाइबक्सेको छ धारणा आदिद्वारा, अष्टाङ्ग योगद्वारा, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि स्वाधीन गरिबक्सिएको छ, जसले
मन प्राण मन वचन र दृष्टिलाई वाणी पनि शुद्ध होस्, दृष्टि पनि शुद्ध होस्। दृष्टि शुद्ध भएन भने सृष्टि पनि सबै नराम्रो देखिन्छ। त्यस हुनाले दृष्टि शुद्ध छ, मनलाई स्वाधीन गराइबक्सेको छ, प्राण पनि आफ्ना अधीनमा गराइबक्सेको छ, वाणी पनि अत्यन्त वाणी कस्तो वाणी त जुन वाणीले भगवानका गुण वर्णन गर्नेछ त्यस्तो आफ्ना वशमा गराएका छन् मनलाई, प्राणलाई, वचनलाई, दृष्टिलाई, जसले यस्ता चितासनान आसनलाई पनि जितेका। तान ती 10 प्रचेताहरू कस्ता छन्? शान्त समान विग्रहान, शान्त छन् अनि समान अत्यन्त सुन्दर, कहीं शरीरमा पनि कुनै दोष नभएको समान भएका ये समान विग्रहान। अनि परे मले ब्रह्मणि योजित आत्मनः, अमले शुद्ध परे परात्पर ब्रह्मणि भगवान में पवित्राणाम पवित्रम यो मंगलानाम च मंगलम, यस्ता परम पवित्र निर्मल परब्रह्म परमात्मा श्रीमन नारायण में योजितात्मनः लगाएका छन् मनलाई, जसले शास्त्रले भन्छ ओमिति आत्मानं युञ्जीत, ओमित्येकाक्षरम ब्रह्म व्याहरन् माम अनुस्मरन् भने अनुसार त्यस प्रकारले आत्मालाई मन माने प्रत्येक आत्मालाई जसले भगवानमा अर्पण गरेका छन्, यस्ता ती प्रचेताहरूलाई सुरासुरेड्यो सुरासुरेड्य सुर असुरका इड्य भनेको वन्दनीय भइबक्सेका, देव दानवहरूद्वारा पनि वन्दनीय भइबक्सेका भने अरूद्वारा वन्दनीय भइबक्सिन्न त, अर्थात् विश्व वन्द्य भइबक्सेका। नारदः देवर्षि नारदजीले ददृशे स्म अर्थात् ददर्श देखि बक्सियो। देवर्षि नारदजीको दृष्टिपात भयो ती प्रचेताहरूप्रति। तमागतं तौत्थाय प्रणिपत्याभिनन्द्य च पूजयित्वा यथादेशं सुखासीनम् अथा ब्रुवन्। तम आगतम ते उत्थाय प्रणिपत्य अभिनन्द्य च, अभिनन्द्य प्रणिपत्य च पूजयित्वा यथादेशं पूजयित्वा अथ सुखासीनम् अब्रुवन्। ते ती प्रचेताहरूले आगतम तम आइबक्सेका ती देवर्षि नारदजीलाई देखि बक्स्यो र उत्थाय उठेर अभिनन्द्य, ओहो अभिनन्दन गर्दै धन्य हो हजुर आइबक्स्यो, हजुरको स्वागत छ सुस्वागत छ भनेर सत्कार गरेर स्वागत गरेर प्रणिपत्य च दण्डवत प्रणाम गरेर भक्तिभावले नम्र भएर ओहो हामी धन्य भयौँ, हामी कृतार्थ भयौँ, हामी कृतकृत्य भयौँ, हजुरको दर्शन पाइयो भनेर दण्डवत प्रणाम गरेर यथादेशम पूजयित्वा शास्त्रका विधि अनुसार मर्यादापूर्वक पूजा गरेर यथादेशम यथाविधि पूजयित्वा च पूजा गरेर अथ अनन्तरम त्यसपछि सुखासीनम आनन्दसँग बसेर मार्गको श्रमलाई परित्याग गरेपछि अर्थात् थकाइ मिटेपछि त्यस्ता देवर्षि नारदजीलाई अब्रुवन सोधी बक्सिन्छ शिष्टाचार अनुसार। प्रचेतस ऊचुः
प्रचेतसः ऊचुः स्वागतं ते सुरर्षेद्य दिष्ट्यानो दर्शनं गतः तव चंक्रमणं ब्रह्मन् अभयाय यथा रवेः। हे देवर्षि नारद जी, हजुरलाई स्वागत छ, सुस्वागत छ। हाम्रो सौभाग्यले हजुरको दर्शन पाइयो। वास्तवमा हजुरको यो यात्रा जो हो, जस्तै सूर्यको यात्राले अन्धकारलाई दूर गर्दछ, अन्धकारमा डर लाग्दछ, अन्धकार दूर भएपछि भय दूर हुन्छ, त्यस्तै त्यहाँभन्दा पनि धेरै सूर्यले त बाहिरको अन्धकार मात्रै दूर गरिबक्सिन्छ। हजुरले त भित्रका अनादिकालदेखि सँगालेर राखेका ती पापा अन्धकारलाई पनि दूर गरेर हजुरले अभय दिइबक्सिन्छ। यस्तो हजुरको पनि यात्रा सूर्यको जस्तै यात्रा हो। भित्र हृदयान्धकारलाई दूर गर्ने हजुरको यात्रा छ। त्यस्ता हजुरलाई स्वागतम। हे सुरर्षे, हे देवर्षि नारद जी, हे ब्रह्मन, हे ब्रह्मपुत्र नारद जी, ते स्वागतम। हजुरको यो शुभागमन छ। हजुरको आगमनलाई हामीले स्वागत गर्दछौँ। अर्थात् यो हजुरको आगमन बडा राम्रो हो हाम्रा लागि। सुआगतम भनेको सुन्दर आगमन हो। अनि दिष्ट्या सौभाग्यले, हाम्रो भाग्यले, न दिष्ट्या हाम्रो भाग्यले दर्शनम गत, हजुर हाम्रा यी दृष्टिपथमा परिबक्स्यो। अर्थात् हाम्रा सौभाग्यले हजुरलाई हामीले यिनी आँखाले देख्न पायौँ। हजुर हाम्रा दृष्टि विषय बनिबक्स्यो। यथा रवेः चंक्रमणम, जसरी सूर्यको बार बार उदय हुनु, अभयाय भनेको भगवान सूर्यको उदयद्वारा नित्य अनुष्ठानहरू हुन्छन्। प्रातः सन्ध्या, सायं सन्ध्या, मध्याह्न सन्ध्या भगवानका आराधनाहरू यथा समय आराधना हुन्छन् सूर्यको उदयद्वारा। त्यसले अभय प्राप्त हुन्छ। अर्थात् सूर्यको उदयले भगवानको उपासना गरेर उठ जाग मुसाफिर भोर भयो, अब रहे न कहाँ जो सोवत है, जो सोवत है वो खोवत है, जो जागत है सो पावत है। यह प्रीतिकरण की रीति नहीं, प्रभु जागत है तू सोवत है, उठ उठवत भ्यूजा। त्यो त भगवानसँग प्रेम गर्ने हो। यो भगवान सूर्यनारायणले उदाएर हामीलाई यो भनिबक्सेको छ, तिमीलाई हृदयमा भगवानसँग प्रेम गरेर भगवानको भक्तिको दीप जलाऊ, भक्ति दीप जलाऊ भनेर सूर्यनारायणले भनिबक्सेको छ। जसरी मैले बत्ती बालेर यो संसारको अन्धकार दूर गरेका छु, यो यस अवसरलाई उपयोग गरेर हजुरहरूले पनि हृदयमा भगवत भक्तिको दीप जलाएर अभय प्राप्त गर्नुहोस् भनेर। जसरी रवेः संक्रमणम, सूर्यको बार बार उदय हुनु, अभयाय भगवानको उपासना गरेर मोक्ष प्राप्ति गर्नको लागि हो, त्यस्तै तब संक्रमणम हजुरको पनि बार बार आगमन पनि अभयाय भनेको दिव्य ज्ञान दिएर हृदयान्धकार दूर गरेर मोक्ष प्राप्ति गराउनको लागि हो। भगवानका भक्तका अनुग्रहले मोक्ष प्राप्ति हुन्छ। मोक्ष त भगवानले भक्तका अधीनमा दिइबक्सेको छ। अस्ति स्वस्तरुणी कराग्र विगलत कल्प प्रसूना प्लुतम वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम स्रस्त स्रस्त निबद्ध निविलसद गोपी सहस्रावृतम हस्तान्यस्त नतापवर्गमखिलो दारम। नत भनेको शरणागतका हस्तमा न्यस्त राख्दी बक्सेको छ सारा मोक्षलाई, जसले त्यसो हुनाले मोक्ष भगवानका सच्चा भक्तहरूका अधीनमा छ, जसलाई भगवानका भक्तले हाम्रा हुनुहुन्छ भनेर सम्झिदी बक्सिन्छ। महाभागवतहरूको अभिमत पात्र जो हुन्छ
त्यो निश्चित मुक्त हुन्छ, नबिर्सने कुरा। त्यस हुनाले हजुरको जो बार बार आगमन हो कसरी आइबक्सिन्छ त, यिनी मेरा हुन् भनेर न दर्शन दिन आइबक्सिन्छ। हजुरले अहङ्कार अभिमत मेरा भनेर सम्झिदिनु, यही नै वास्तवमा अभयाय। त्यस हुनाले तव सङ्क्रमणम च यथा रवे सङ्क्रमणम अभयाय तथा तव सङ्क्रमणम च, हजुरको यो बार बार आगमन पुनः पुनः आगमन यो अभयाय, आप मेरा अभिमत हुन् भन्ने यस्तो भावनाले मोक्ष दिनको लागि हो। शब्दार्थ भन्दा यसको गूढ भावार्थ। हे प्रभु, हजुरको यो बार बार आगमन अभयाय, भव भय दूर गर्नको लागि। यदादिष्टं भगवता शिवेन धोक्षजेन च तद्गृहेषु प्रसक्तानां प्रायशः क्षपितं प्रभो। हे प्रभु, हे समर्थ देवर्षि नारद जी, यद्यपि साक्षात भगवान श्रीमन्नारायणले, साक्षात भगवान परम भागवत भगवान शङ्करले अनि भगवान श्रीमन्नारायणले पनि जे दिव्य ज्ञान हामीलाई दिइबक्स्यो, उपदेश गरिबक्स्यो, त्यो उपदेशको पालन गर्दा गर्दै पनि कूट धर्मले युक्त भएको गृहेषु, गृहस्थमा रहँदाखेरि गृहमा त्रिवर्गमा आसक्त भएका हामीहरूले त्यो प्राय कता कता बिर्स्यौँ। सबै अनुपूर्विक यथार्थ त्यो ज्ञान त्यो भएर पनि भित्र बत्ती बलेको छ तर बाहिर धुमिल, त्यो सिसामा धुमिल लाएर, त्यो धैँसो लाएर भित्रको उज्यालो बाहिर आउन नसके चाहिँ त्यो ज्ञान भगवान श्रीमन्नारायणले, त्यहाँभन्दा पहिले भगवान भूत भावन चन्द्रमौली, भोले बाबा उमापति महादेव, भगवान शङ्करले दिएको त्यो ज्ञान, भगवान नारायणले दिएको ज्ञान यहाँ भए पनि त्यो ज्ञान कता कता पुरानिए जस्तो अथवा त्यसलाई आवृत्ति नगरे जस्तो, त्यसलाई नवीकरण नगराए जस्तो भएको हुनाले अब हजुरले पुनः त्यो ज्ञानलाई बिउजाइदिई बक्स्योस्, जगाइदिई बक्स्योस्। त्यस हुनाले प्रभु, हे भगवान, हे देवर्षि नारद जी, यत भगवता शिवेन तथा अधोक्षजेन च आदिष्टं तत् गृहेषु प्रसक्तानां प्रायशः क्षपितम्। हे प्रभु, यत जो आत्मतत्व, जो दिव्य भगवत ज्ञान, जो दिव्य ज्ञान हो, जुन ज्ञानलाई भगवान सर्वज्ञ शिवेन, भगवान शङ्करले र अधोक्षदेन च भगवान श्रीमन्नारायणले पनि आदिष्टम हामीहरूलाई यथावसर उपदेश दिइबक्स्यो, तत्व त्यो तत्व, त्यो आत्मतत्व, त्यो दिव्य ज्ञानलाई गृहेषु प्रसक्तानां, त्रिवर्गमा आसक्त भएका हामीहरूले प्राय गरेर क्षपितम, विस्मृत गऱ्यौँ, बिर्स्यौँ। प्राय छ, अन्तर छिन्तर छ, अनुपूर्विक त्यो दिव्य ज्ञान यथा अक्षर स्मरण छैन, बिर्सिएको छ। त्यसलाई हजुरहरूले पुनः नयाँ गराइदिइबक्स्योस्। हजुरले तन्न प्रद्योतय, त्यसलाई नवीकरण गराइदिइबक्स्योस्। तन्न प्रद्योतयाध्यात्म ज्ञानं तत्त्वार्थदर्शनम् येनाञ्जसा तरिष्यामो दुस्तरं भवसागरम्। जो दिव्य ज्ञान, जुन दिव्य ज्ञान द्वारा दुस्तर संसार समुद्र तरिन्थ्यो, त्यस्तो दिव्य ज्ञान भगवान भूत भावन चन्द्रमौली सर्वज्ञ भोले बाबा शङ्करले दिइबक्सिएको थियो। त्यही ज्ञान पुनः भगवान श्रीमन्नारायणले पनि हामीलाई दिइबक्सिएको थियो। त्यो ज्ञान गृहस्थमा आसक्त भएको हुनाले, बाध्यतावश गृहस्थमा रहन परेको हुनाले हामीहरूले प्राय त्यो ज्ञानलाई क्षपितम, विस्मृतम, बिर्स्यौँ। त्यही ज्ञानलाई, त्यो हामीलाई भगवान शङ्करले, भगवान श्रीमन्नारायणले प्रदान गरिबक्सेको दिव्य ज्ञानलाई न हामीलाई प्रद्योतय, जगाइदिइबक्स्योस्। तत् तत्त्वार्थ दर्शनम
अध्यात्म ज्ञानम न प्रद्योतय येन अंजसा दुस्तरम भवसागरम तरिष्यामः। हे भगवान, हे देवर्षि नारद जी, तत्त्ययी तत्वार्थ दर्शनम आत्म परमात्मा को यथार्थ ज्ञान होने भएको प्रकृति पुरुष र यी दुईटैका नियन्ता भगवान नारायण को यथार्थ ज्ञान होने भएको चित अचित ईश्वर को यथार्थ ज्ञान होने भएको जो अर्थात अर्थदर्शन भनेको पुरुषार्थको ज्ञान हुन्छ जहाँ, परम पुरुषार्थको ज्ञान हुन्छ जहाँ, त्यस्तो त्यो अध्यात्म ज्ञानम जो अध्यात्म ज्ञान हो त्यो न हामीलाई प्रद्योतय विशेष गरेर त्यो जगाइदिई बक्सियोस्, त्यसलाई प्रकाश गराइदिई बक्सियोस्। त्यो भित्र त छ तर छर्लङ्ग देखेको त्यसलाई फेरि पूर्ण एकदम छङ्ग स्पष्ट देखिने गरी हाम्रो हृदयलाई माझ्दिई बक्सियोस् भनेको अर्थ। त्यो ज्ञान छ हजुरले दिएको, भगवानले दिएको, त त्यसलाई त्यो ज्ञानलाई पुनः नवीकरण गरिदिई बक्सियोस्, प्रद्योतय प्रकाशित गराइदिई बक्सियोस्। येन जुन हजुरले नयाँ गराइदिई बक्सेको त्यस ज्ञानद्वारा अंजसा सजिलै दुस्तरम भवसागरम तर्नै नसकिने भएको संसार समुद्रलाई अंजसा सजिलै तरिष्यामा हामी तर्नेछौँ। त्यस्तो हजुरले हामीलाई अनुग्रह गरिबक्सियोस्। मैत्रेय उवाच इति प्रचेतसां पृष्ठो भगवान् नारदो मुनिः भगवत्युत्तमश्लोके आविष्टात्मा ब्रवीन्द्रिपान्। अब अगाडि मैत्रेयजीले विदुरजीलाई सुनाइबक्सिन्छ। इति प्रचेतसां पृष्ठः भगवती उत्तम श्लोके आविष्टात्मा मुनिः भगवान नारदः नृपान् अब्रवीत। इति इस प्रकार ले प्रचेतसां पृष्ठः अर्थात प्रचेतो ही पृष्ठ तृतीया का अर्थ में षष्ठी प्रयोग भएको यहाँ। त प्रचेतसा भनेको प्रचेताहरूद्वारा पृष्ठ सोधिएका, भगवान भनेको सर्वज्ञ, भनेको भगवत तत्वज्ञ, भगवानलाई जानेको सर्वज्ञ हो। भगवानको नाम सर्व, सर्व शिवस्थाणु त सर्व, भगवानलाई जसले ज्ञ जान्दछ त्यो सर्वज्ञ हो। अरूलाई जानेर सर्वज्ञ भइँदैन, भगवानलाई जानेपछि त्यो सर्वज्ञ हुन्छ। त्यस हुनाले त इति यस प्रकारले प्रचेतसां पृष्ठः प्रचेताहरूद्वारा सोधेपछि भगवती उत्तम श्लोके आविष्टात्मा भगवान पुण्य कीर्ति भगवान श्रीमन नारायणमा जसको मन लागेको छ, यस्ता भगवान नारदः मुनि, भगवान भनेको सर्वज्ञ नारदः नारद मुनिले नृपान् ती प्रचेताहरूलाई, ती राजाहरूलाई अब्रवीत भनिबक्सिन्छ। अब देवर्षि नारदजीको बडा सुन्दर उपदेश आउँछ यहाँ। नारद उवाच हे बाबू हो, हे राजा हो, अब त राजा न भए, पूर्ण वयस्क परिव्राजक सन्यासी, मनलाई भगवानको भक्तिको रङमा रंगाएर हिँडेका ती पुण्यात्मा प्रचेताहरूलाई दिव्य ज्ञान दिइबक्सिन्छ नारदजीले। नारद उवाच तज्जन्म तानि कर्माणि तदायुस्तन्मनो वचः नृणां येनेह विश्वात्मा सेव्यते हरिरीश्वरः। श्रीमद् भागवतको कथा सुनाउँछन् कतिपय वक्ताहरूले। तर यी महत्त्वपूर्ण जो पुट हुन्, जसले सबैतर्फ दिव्य भक्ति रसको सञ्चार गराउँदछ, यिनलाई बिर्सिदिन्छन् अनि कहाँबाट भागवतको कथा हुन्छ र हजुर। भगवानको यो भागवत भगवत स्वरूप हो,
यसलाई बस म शास्त्री गरेँ, आचार्य गरेँ, म सारा वेद वेदान्तमा निष्णात भएँ, म शब्दशास्त्रमा पारङ्गत छु भनेर अहङ्कारले भागवत आउँदैन। भक्त्या भागवतम याति भक्त्या युक्त्या च भारत भक्त्या युक्त्या च व्युत्पत्त्या ज्ञेयम रामायणम महत। श्रीमद् भागवतको लागि त आचार्यको अनुग्रहले मन रूपी आँखामा भक्तिको सिद्धाञ्जन, भक्ति रूपी गाजल लागेको हुनुपर्छ। भगवान आफै कृपा गरेर प्रत्येक पद पदमा श्रीमन्नारायण भगवान, बाँके बिहारी, मुरली मोहन, धनुर्धर श्री रामचन्द्र भगवान, वामन नृसिंह, दिव्य प्रत्येक पद पदमा दिव्य नृत्य गर्दै दृग्गोचर मनोगोचर भइबक्सिन्छ भगवानको अनुग्रहले। तज्जन्म, त्यो जन्म नै जन्म हो जुन जन्ममा सर्वात्मा विश्वात्मा सर्वजगन नियन्ता हरि आश्रित दुरित निवर्तक भगवानको सेवा गरिन्छ। नभए त्यो जन्म, जुन जन्ममा भगवानको सेवा गरिन्न भने श्री नारायणलाई बिर्सी मनले बाँचेर त पोके भयो, त्यो पापको पोके हुन्छ। हे राजा हो, येन इह विश्वात्मा ईश्वर हरि सेव्यते नृणाम तज्जन्म, नृणाम तानि कर्माणि, नृणाम तदायुः, नृणाम तत् मनः, नृणाम तद वचः। हे राजा हो, ये न जुन जन्मादि द्वारा, ये न भनेको जुन जन्मले, जुन जन्ममा विश्वात्मा सबैका आत्मा भइबक्सेका ईश्वर सर्वजगन नियन्ता हरि भनेको हाम्रा दुःखलाई हरण गर्नेवाला, त्यस हुनाले हरि हरति भक्तानां कष्टान इति हरि, आश्रित दुरित निवर्तक हरि, शरणागतका सारा पापलाई, जुन पापले दुःख हुन्छ ती पापलाई हरण गर्नेवाला भगवान हरिको, हरि सेव्यते सेवा गरिन्छ भने त्यो इह भनेको यो संसारमा जुन जन्मद्वारा विश्वात्मा भगवान नारायणको, जुन येन भनेको जुन जन्मले, जुन कर्मले, जुन मनले, जुन वचनले यी कर्म गरिन्छ भने जुन आयुले, त्यो आयु नै आयु। त येन जुन जन्म कर्म आयु मन वचनहरूद्वारा विश्वात्मा हरि सेव्यते, सबैका आत्मा भगवान नारायणको सेवा हुन्छ, भगवान आराधित भइबक्सिन्छ भने तज्जन्म, त्यही नै नृणाम, मनुष्यको त्यही नै जन्म जन्म हो। नभए त्यो जन्म बेकारको पानीको फोको झैँ व्यर्थमा गयो। मनुष्य जन्म प्राप्त गरेर भगवानको शरणमा परेन, हरिको आराधना गरेन भने भगवानले यो अधमलाई यो मनुष्य जन्म फाबेन भनेर भगवानले पाषाण कल्प जन्म स्थावर योनिमा, नीच नीच योनिमा गएर जा त हरामीलाई यहाँ यो जन्म तलाई फाबेन, मनुष्य जन्म दिएको अनन्त आनन्द स्वरूप मलाई प्राप्त गर्न भनेर दिएको, त हरामीले यसलाई कमाना खाना पाखानामा लगाइस्, त्यति मात्र भएन, अझ त हरामी अधमले त कति नीच भएर गिरिस् कि भगवानको वैष्णवजनको निन्दा गर्छस्। धिक्कार छ तँलाई। कल्पकोटि सतेनापि न क्षमामि वसुन्धरे। त्यस हुनाले त्यही जन्म जन्म हो मनुष्यको,
नृणाम तदेव जन्म, नृणाम तानेव कर्माणि, नृणाम तदेव आयुः, नृणाम तदेव मनः, नृणाम तदेव वचश्च सफलम भवति, त्यही नै सफल हुन्छ। भगवत सेवा रहित भएको आयु, मन, वचन, कर्म के हो त? व्यर्थ हुन्छ। भगवत सेवादेखि रहित भएको व्यर्थ हो। त्यसो हुनाले भगवत सेवाको उपयुक्त यो मनुष्य शरीर प्राप्त गरेर जीवात्माले जुन जुन वस्तु प्राप्त गरेको छ त्यो सबै बस भगवानलाई अर्पण गर्नु। यत् करोमि यदस्नामि यज्जुहोमि ददामि यत् तपस्यामि भगवन् तत् करोमि त्वदर्पणम्। मैले जे गर्दछु, जे खान्छु, जे हवन गर्छु, जे मैले दान गर्छु, जे गरे पनि हे सर्वान्तर्यामी श्रीमन्नारायण भगवान हजुरकै लागि बनोस्। मेरो रोम रोमले हजुरकै श्रीनाम जपोस्। रोम रोममा दृष्टि अनन्त दृष्टि भएर यिनी नेत्रले, यी रोम रोमले हजुरकै दर्शन गरोस्। हजुर कहाँको, हजुरको र हजुर कहाँको दर्शन गरोस्। भगवत भागवत आचार्य सेवा गरोस्। यो भावना भए जीवन धन्य हो, नभए व्यर्थ हो। त्यस हुनाले बपुरादिषु योऽपि कोऽपि वा, जुन शरीरमा गए पनि गुणतोषान् यथा तथाविध तदयं तव पाद पद्मयोः अहमद्यैव मया समर्पितः। परमाचार्यले भनी बक्सिन्छ, आलवन्दार स्वामीजीले भनी बक्सिन्छ स्तोत्र रत्नममा। जो स्तोत्र रत्नमका दिव्य ती स्तुति पद्यहरूलाई सबै आचार्यहरूले बडा आदरपूर्वक आफ्ना व्याख्यानमा उद्धरण गरी बक्सिन्छ। अद्वैतका प्रकाण्ड विद्वान कर्पात्री महाराजले पनि खूब उद्धरण दिई बक्सेको छ। स्तोत्र रत्नम, घागरमा सागर, जुन स्तोत्र रत्नमद्वारा भगवान भाष्यकार रामानुज स्वामीजीलाई आलवन्दार स्वामीले सारा ज्ञान गागरमा सागर भर दिई बक्स्यो। स्वाभाविका अनवधिकातिशय सिद्धम, त्यतिले परिपूर्ण ज्ञानवान बनाइदिई बक्स्यो। त्यस्तो स्तोत्र रत्नमा बपुरादिषु योऽपि कोऽपि वा, जुन कुनै शरीरमा भए पनि, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जहाँ भए पनि, जेमा भए पनि, गुणतः जुन गुणले भए पनि असानी हे प्रभु दास रहे पनि, यथा तथा विध जसरी तसरी भए पनि तदयम त्यो यो आत्मा यो दास हो। तब पाद पद्मयो, हजुरका चरण कमलमा अहम अयम अहम यो दासले अद्यैव मया समर्पित, मैले यो आत्मा सबै हजुरका पाउमा अर्पण गरेँ भनेर भगवानले पनि भनिबक्सिन्छ। यत् करोषि यदस्नासि यज्जुहोषि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। सर्वस्व समर्पणीय भगवान भइबक्सिन्छ। आत्मा र आत्मीय भगवानका पाउमा अर्पण गरेर निर्भय भएर भार झोंक के भाड़ में रही मन उतरे पार, वे बूढ़े मझधार में जिनके सिर पर भार। अहंकार र ममकारको भारी बोकेर अनादिकालदेखि बस नरकको यात्रामा, नरक तुल्य संसारमा दौडिराखेको चेतनले बस सर्वस्वात्म समर्पण गरिदिनु भगवानका पाउमा। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे चरणों में, त्यो हुन पर्दछ। त्यसो हुनाले त्यसो भयो भने बल्ल त्यो जन्म हो। तदेव जन्म येन जन्मना विश्वात्मा येन जन्मना, जुन जन्मले नृणाम मनुष्यहरूको येन जन्मना, जुन जन्मले विश्वात्मा हरि ईश्वर सेव्यते तदेव जन्म, जुनले भगवान हरिको सेवा हुन्छ त्यही आयु हो, त्यही कर्म हो, त्यही मन हो, त्यही वाणी हो। नभए भगवानको भजन गरिएन भने ती वाणी पनि व्यर्थ हो।
आयु व्यर्थ हो। अरे मनुष्य को छोटो जन्म को कुरा गर्छौ। किं किम जन्मभिस्त्रिभिर्व्यः शौक्ल सावित्रयाज्ञिकैः कर्मभिर्वा त्रयी प्रोक्तैः पुंसोऽपि विबुधायुषा श्रुतेन तपसा वाक्यं वचोभिश्चित्तवृत्तिभिः बुद्ध्या वाक्यं निपुणया बलेनेन्द्रियराधसा किं वा योगेन सांख्येन न्यासस्वाध्याययोरपि किं वा श्रेयोभिरन्यैश्च न यत्रात्मप्रदो हरिः। ये तीनटा श्लोक त्यहाँ आएर बल्लै अर्थ पुरा हुन्छ। 12औं श्लोकमा आएर किम जन्मभिः स्त्रीभिर्व्यः विबुधायुषापि पुंसः शौक्ल सावित्र याज्ञिकैः स्त्रीभिर्जन्मभिः वा किं त्रयी प्रोक्तैः त्रिभिर्जन्मभिः कर्मभिर्वा किं विबुधायुषा अपि किम। हे राजा हो, विबुधायुषा अपि पुंसः देवताको जस्तो आयु भएका पुरुषले पनि त्यति लामो आयु भए पनि किम के काम। यदि भगवान हरिको हरिश्वर न सेव्यते चेत के काम त। भगवान हरिको आराधना गरिन्न भने त्यो देवताको जस्तो दीर्घ जीवन दीर्घ आयु प्राप्त गरेर पनि के फल भयो त। न यत्र आत्मप्रदो हरि अगाडि यही बताइयो 12औं श्लोक में। जो शौक्ल सावित्र याज्ञिकैः शौक्ल जन्म एउटा किम जन्म भी स्त्री भी 3 प्रकारको जन्म। शौक्ल जन्म भनेको माता पिताद्वारा जन्मने भएको। अर्को सावित्र भनेको उपनयनद्वारा जन्मने भएको। अर्को याज्ञिकैः अर्थात यज्ञानुष्ठानद्वारा यज्ञ दीक्षाद्वारा जन्मने भएको। यी 3 प्रकारका वेदोक्त त्रयी प्रोक्तैः जन्मभिर्वा किम। यी जन्मले पनि के काम अनि ती कर्मभिर्वा किम ती कर्मले पनि के काम। विबुधायुषा देवताहरूको जस्तो दीर्घ आयु भएर पनि हरि सेवाले रहित भएको त्यो आयुको किम्बा के लाभ। केही लाभ भएन, व्यर्थ भयो। अनि श्रुतेन तपसा वा किम। श्रुतेन वेदान्त श्रवण गरेर तपसा खूब कठोर तपस्या गरेर वचोभिः चित्तवृत्तिभिः शास्त्र व्याख्यान रूप वाणीहरूद्वारा विविध शास्त्रार्थको जो अर्थ निर्णय गर्ने सामर्थ्य भएको यस्ता वचनद्वारा पनि चित्तवृत्तिद्वारा पनि किम के अर्थ भयो त। निपुणया बुद्धिया बलेन वा इन्द्रिय राधसा अत्यंत सूक्ष्म बुद्धिले बलेन मनको बलले देहको बलले बुद्धिको बलले इंद्रिय राधसा वा अर्थात इंद्रियको कुशलताले इंद्रियको निपुणताले अथवा के भयो न यत्र आत्मप्रदो हरि। जुन कर्मद्वारा जहाँ ती इन्द्रियले गरिएका व्यापारले हरिको प्रसन्नता हुँदैन, ती व्यापारले हरिलाई छुँदैन भने ती के काम, ती बेकार भयो। किम्बा योगेन सांख्येन न्यासस्वाध्यायोरपि किम्बा श्रेयोभिरन्यैश्च न यत्र आत्मप्रदो हरि कथै कथै परा। लासलाई सिंगार पटार गरे जस्तै हो। भगवत भक्ति शून्य अन्य अन्य साधना मात्रै गर्नु त। भगवत प्रीति शून्य अन्य साधना बस सबको मण्डन हो। शिव हुन पर्यो, सब हुन भएन। शिव हुन पर्यो, शिव को शिव को सब यो बार बार दोहोऱ्याइएको छ। केशवः पुरुषा लोके येषां हृदि न केशवः केशवार्पित सर्वांगा
न शवा न पुनर्भवा। कसलाई शव भनिन्छ के को शवा लास हुन्, को पुरुषहरू यो संसारमा लास हुन्, पुरुषाधमहरू भनेर प्रश्न गर्दा येषां हृदि न केशवः, जसका हृदयमा ब्रह्मरुद्रादिलाई पनि आफ्ना अधीनमा राखी बक्सिने भएका, ब्रह्मरुद्रादि देवताका पनि परम आराध्य भई बक्सेका भगवान श्रीमन्नारायण जसका हृदयमा भई बक्सिन्न। हे नारायण, हजुर नै मेरा आधार उपाय फल भई बक्सिन्छ, हजुर बाहेक हाम्रो केही उपाय छैन। कृष्णात् परम किमपि तत्त्वमहं न जाने, यो हृदयद्वारा जसले भन्दछ आचार्यका अनुग्रहले भने त्यो शिव हो, त्यो शव होइन। त्यसो हुनाले योगेन, योगले प्राणायाम आदि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि अष्टांग योगले पो के भयो त, जहाँ भगवान मिली बक्सेन समाधिमै रह्यो, समाधिमा बस्यो। घाँस काट्दै थियो, घाँस काट्दा काट्दै अब समाधिमा बस्छु भन्यो, अभ्यास गरेको थियो, समाधिमा बस्यो, त्यही घाँसलाई चिन्तन गरिराख्यो। समाधिको अवधिभरि त्यही घाँस मात्रै देखेको छ, के काम त, भगवानलाई जानेन, बस केवल भूषा, दिमागमा भूषा भरियो, घाँस मात्रै देख्यो, त्यो भूषा हो। तर भगवत भक्ति त्यो भूषा हो, भूषा। योगेन प्राणायाम आदि गरेका योगहरूले अथवा अष्टांग योगले पो के भयो, सांख्येन, संख्या भनेको प्रकृति पुरुषको विवेक गर्ने भएको जो बुद्धि हो, त्यस मात्रले पनि आत्मज्ञान, संख्या भनेको बुद्धि, बुद्धिले अवधारणीय जो आत्मतत्व हो त्यसलाई सांख्य भनिन्छ। त त्यस्तो बुद्धिले अवधारणा गर्ने भएको आत्मतत्व ज्ञानले मात्र पनि जहाँ हरिभक्ति छैन भने त्यसले के भयो, सांख्येन न्यास स्वाध्यायोरपि, न्यास सन्यास भएर अर्थात् स्वाध्याय वेदको अध्ययन गर्ने ब्रह्मचर्य आश्रमले मात्रै पनि के भयो, न्यास स्वाध्याय अपि भनेको न्यास स्वाध्यायाभ्याम, यो पनि तृतीयाको लागि षष्ठी प्रयोग हो। अन्य श्रेयो भी अन्यश्च, अन्य व्रत वैराग्य आदि गरेका जो श्रेय साधन हुन्, ती साधनले पनि के भयो, यत्र जुन जन्म कर्म आयु मन वाणी आदिले भगवानलाई विषय गरेनन् भने तिनले के काम, यत्र जुन जन्मादिमा आत्मप्रद हरि आफूलाई नै, आत्मप्रद आफूलाई नै भक्तलाई दिने, भगवानले आफू दिएपछि के दिइबक्सेन, सबै दिइबक्स्यो। भगवान सर्वगन्ध सर्वरस रसो वैस, सारा गन्ध सारा रस सारा आनन्द सबै भगवान हो। त्यो हुनाले भगवानले मलाई नै सर्वस्व मान्ने भक्त म खोज्दा खोज्दा हैरान परेको छु, त्यो महात्मा अत्यन्त दुर्लभ हुन्छ। वासुदेव सर्वम इति यो निश्चयवाला स महात्मा सुदुर्लभ, त्यस हुनाले सर्वस्व भगवान हो भन्ने यस्तो बुद्धि भएको कहाँ भेटिन्छ। त्यस हुनाले भगवानको कथा आत्मप्रद, आफू पनि दिने, भक्तलाई आफू नै उसका परवश हुने, आफू पर्यन्त सर्वस्व दान दिने त्यस्ता परम उदार भगवान हरि, जहाँ जुन हाम्रा जन्ममा कर्ममा आयुमा मनमा वाणीमा यदि भगवान भइबक्सिन्न भने तिनीहरूद्वारा केही प्रयोजन छैन, त्यो व्यर्थ भए। त्यस हुनाले श्रेयसाम अपि सर्वेषाम आत्मा हेवदिरर्थतः, कहीं अर्थता छ कहीं अर्थता।
सर्वेषामपि भूतानां हरिरात्मात्मदः प्रियः। अर्थतः माने अनेक प्रकारका फलको लागि साधन भएका अरू अरू जो साधनहरू छन्, अरू फल प्राप्त गराउने साधन भएका तिनलाई पनि किन व्यर्थ भन्ने त? भगवत सेवा बिना तिनी कसरी व्यर्थ हुन्छन् भन्दा सबै श्रेयमा, सर्वोत्तम, सबै कल्याणका उपायहरूमा, सबै उत्तम फलमा, फलको अवधि भनेको सीमा भनेको भगवान हो। सबै उत्तम साधन, उत्तम फलको सीमा, यथार्थ अर्थता भनेको यथार्थ आत्मा भगवान नै भइबक्सिन्छ। आत्मा ही माने भगवान नारायण नै भइबक्सिन्छ निश्चय नै। सर्वेषामपि भूतानां, सबै प्राणीहरूको आत्मा आश्रय हरि ही हरि नै भइबक्सिन्छ। सबैका आश्रय भगवान हरि नै प्रिय, सबैका अत्यन्त प्यारा भइबक्सिन्छ, प्रीति विषय भइबक्सिन्छ। अनि प्रीति विषय मात्र होइन, आत्मदः आफू पनि त्यो भक्तलाई दिइबक्सिन्छ। या आत्मदः या बलदः धनदः, भगवानले भक्तलाई आफू दिइबक्सिन्छ, धन दिइबक्सिन्छ, बल बुद्धि विवेक सबै दिइबक्सिन्छ भनेर वेदले भनेको हुनाले त सबै सर्वस्व दान गर्ने भएका भगवान नारायण जहाँ जुन साधनमा भइबक्सिन्न, जुन साधनको विषय भगवान भइबक्सिन्न, जन्म कर्म आयु मन वचन यिनीद्वारा हुने भएका सबै साधनमा यदि ती साधनको विषय परम प्रीति प्रेमास्पद सकल शुभ गुणका आश्रय भगवान ती हाम्रा तत्तत जन्म कर्म आयुका विषय भइबक्सेन भने त्यसको के काम त? त्यस हुनाले भगवान श्रीमन नारायण नै सबै श्रेय साधनका फलका सीमा भइबक्सिन्छ। भगवानलाई प्राप्त गरेपछि केही प्राप्त गर्न बाँकी रहँदैन। प्राप्त गर्ने नै भगवान हो, प्राप्तव्य नै भगवान हो। भगवानलाई प्राप्त गर्नको लागि अरू अरू चिजमा कहीँ कहीँ शास्त्रद्वारा त्यो प्रवृत्ति गराइएको हो। त्यो व्यक्तिले कुनै चिज पदार्थ संसारका पदार्थ पाएर त्यो पूर्ण सन्तुष्ट हुँदैन, किनभने ती पदार्थ प्राप्त गर्नै गाह्रो हुन्छ। प्राप्त गरिसकेपछि पनि त्यो पदार्थ सधैँ हामीतिर रहँदैन, अल्प अस्थिर छ, क्षणक्षयी छन् अनि मङ्गलमय छैनन्। प्राप्त गर्न दुःख, प्राप्त गरेपछि दुःख अनि विनाश भएपछि दुःख। अर्थानां आर्जने दुःखम आर्जितानां च रक्षणे नाशे दुःखम व्यये दुःखम किमर्थम दुःख भाजनम। भगवान आर्जन गर्न सुख, आर्जन गरिसक्दा सुख, अनि भगवानलाई कहिल्यै पनि परित्याग गर्न पर्दैन। अरू नाश हुन्छन्, भगवान कहिल्यै हामीदेखि टाढा गइबक्सिन्न। त्यस हुनाले प्रतिजानी ही कौन्तेय न मे भक्तः प्रणश्यति, भगवानको प्रतिवचन छ। हे राजा हो, यहाँ राजाहरूले खाली भगवानै भगवान भनिबक्सिन्छ, के भन्ने त? अरू केही छ भन्ने योग्य? विनाच्युतात् वस्तुतरां न वाच्यम, यथार्थमा भगवान श्रीमन्नारायण बाहेक हाम्रा वेदले अरू केलाई बताउँछन् त? भगवानका अङ्ग भएका तत्तत देवताको प्रतिपादन गरेको अर्थ पनि तदन्तर्यामी भगवान नारायणकै प्रतिपादन हो। अङ्ग प्रत्यङ्गले युक्त भएको अङ्गीको प्रतिपादन हो। त्यस हुनाले सारा वेद शास्त्रले वेदे रामायणे चैव पुराणे भारते तथा आदि मध्यावसाने च हरि सर्वत्र गीयते, सर्वत्र हरि भगवानकै गान गरिएको हुनाले वेदारम्भमा नै हरि ओम भनेर थालिन्छ। वेद मन्त्रको समाप्तिमा पनि हरि ओम भनेर बिट मारिन्छ। त्यस हुनाले वेदैश्च सर्वै अहमेव वेद्य, भगवानले भनिबक्सिन्छ सारा वेदद्वारा म मात्रै वेद्य हुँ। अरूलाई भनेको के भन्दा मेरा अङ्गलाई बताएर अङ्गीलाई ज्ञान गराएको हो।
सातवटा अन्धाहरूले हात्तीको भिन्न भिन्न अवयवलाई छामेर यही हो हात्ती भने जस्तो होइन, त्यो सबै एउटा हात्तीको अङ्ग हो। ती सबै अङ्गले उक्त भएको अङ्गी त्यो हात्तीभित्र रहे जस्तै यी सबै विभिन्न देवी देवता भगवानका अङ्ग हुन्, भगवानका अधीनमा छन्, भगवानद्वारा परिचालित छन्। विषास्मात् वातः पवते विशोदेति सूर्यः विषाद अग्निश्च चन्द्रश्च मृत्युर्धावति पञ्चम यस्य भाषा सर्वमिदं विभाति। त्यस्ता भगवान सक्यो मैले सक्यो। यथा तरोर्मूलनिषेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखाः प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वारहणमच्युतेज्या। यो अब प्रसङ्ग यथैव सूर्यात् प्रभवन्ति 12 इत्यादि आदि लामो भएको हुनाले छोटकरीमा यसको जसरी वृक्षका फेदमा पानी खन्या हुनाले त्यो वृक्षमा जरादेखि टुप्पासम्मका प्रत्येक शाखा प्रशाखाहरू पल्लवहरू सबै हरिया भरिया हुन्छन्। फेदमा पानी खनाइदिएपछि यहाँ पानी दिएनौ भनेर कसैले भन्दैनन्, फेदमा पानी खन्याउँछन्। त्यस्तै हाम्रो यो शरीरमा पनि भोक लाग्यो भने भोक लाग्यो, मैले त आँखा देख्न छोडेँ भोकले, कान सुन्न छोडेँ भोकले, हात गोडा लुला भए भोकले। अब के गर्ने त? हात गोडा लुला भए भनेपछि हातमा दाल चामल त्यही दल्दिने, आँखामा दाल चामल त्यो पिरो पिरो दाल आँखा खनाइदिने, नाकबाट पिलाइदिने, कानमा खनाइदिने, शरीरमा दल्दिने। त्यसले केही हुन्छ? यसले केही पनि हुँदैन। उल्टा यसले झन् कष्ट हुन्छ। भोक लाग्यो भनेर नाकबाट ठुसाइदिनुहोस् त सास फेर्न गाह्रो हुन्छ। नाकबाट दाल खनाइदिनुहोस् त, कमसे कम त जान्न पर्दछ सर्वाराध्य भगवान भइबक्सिन्छ। ये सबैका आत्मा नारायण हजुरलाई हामीले हजुर नै सर्वस्व भइबक्सिन्छ भनेर भगवानको एक सधे सो सब सधे सब साधे सब जाय। भगवान नारायणको उपासना गर्दा सबैको उपासना हुन्छ, सबैको उपासना गर्दा कसैको पनि हुँदैन। हात लाए सुन्न केही पनि हुन्न, केही पनि जान्दैन। वेद पढ्या छन्, शास्त्र पढ्या छन्, रट्या छन्, संकल्पमा हरिओम तत्सत भन्छन्, कर्म समर्पणमा नारायण समर्पयामि भन्छन्। यति हुँदाहुँदै पनि श्रीमद् भागवत पनि पढ्दछन्, कथा सुनाउँदछन्, वक्ता भएर सुनाउँदछन्। यति त कमसे कम त सम्झनु पर्छ। यो त फार्मुला हो, जहाँ पनि लाग्दछ। वृक्षका फेदमा पानी खनाएपछि वृक्ष हरियो भरियो हुन्छ, जरादेखि टुप्पासम्म फेदमा पानी खनाएपछि। त्यस्तै भगवान नारायणको उपासनाले कोही पनि रिसाई बक्सिन, सबै प्रसन्न भई बक्सिन्छ। तर जान्न पर्ने कुरा के भने फेदमा पानी खन्याए भइहाल्यो नि। अब हाँगालाई काट्छु, टुप्पालाई काट्छु भने पनि त्यो पनि त्यही फेदलाई दुःख दिन्छ, त्यो वृक्षको आत्मालाई दुःख दिन्छ। त्यस हुनाले भगवानको पूजा गर्ने, भगवानका अङ्ग भएका देवतालाई निन्दा गर्न हुन्छ त? हुँदैन। सबै तदीयत्वेन परिसमाप्त सर्वार्थ, सबै वैष्णव हुन्, भगवानका हुन्, सबै भागवत हुन्। सबै देवताहरू भगवत शरणागत भइबक्सिन्छ। पटक पटक शरणमा परिबक्सेको छ। पहिले गरेको शरणागतिको स्मृति गरिबक्सिन्छ। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यम च सत्यात्मक सत्यनेत्रम सत्यम च सत्यात्मकम त्वाम शरणम प्रपन्ना भनेर भन्दैनन्। सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना। देवताहरूले रामायण पनि सही देवे रुद्रिणस्य रावणस्य वधार्थितो मानुषे लोके यज्ञे विष्णु सनातन भनेको हुनाले भगवान सर्वसमाराध्य भइबक्सिन्छ। सबै देवता भगवान श्रीमन्नारायणका शरणागत भइबक्सिन्छ। फरक यो हो कि देवताहरूकै प्रयोजनान्तरी भइबक्सिन्छ, उपायान्तरी भइबक्सिन्छ। प्राय देवताहरू अन्तिममा उपाय भगवानलाई मानिबक्सिन्छ। भगवानलाई उपाय मानेर केही समयसम्म अधिकारी भएका हुनाले उहाँहरूले
फल अरूलाई मानी बक्सिन्छ त्यो कुरा अलग हो। तर सबै भगवत प्रपन्न भई बक्सिन्छ। त्यसैले कुनै देवतालाई पनि निन्दा नगर्ने, भगवानका आज्ञा अनुसार उहाँहरूले त्यस्तो त्यस्तो भेष धारण गरी बक्सिएको भनेर बस भगवानको अनुकूल भएर रहनु र सबैको आदर गरेपछि भगवान प्रसन्न भई बक्सिन्छ। आज यही नै राखौँ। यो यथा तरर मूल निषेचन यसको कथा हामीले भरि सुनौँला। जय श्री। फोटो देखिएन क्या फोटो।